हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज भने चाहिँ म सिङताम आइरहेको छु। सिङतामदेखि म अब फेरि तिमी तारको जानुपर्ने हुन्छ। अगाडि हेर्न सक्नुहुन्छ तपाईँले गाइस। आज चाहिँ गाइस पानी पनि परेको छैन, घाम पनि लागेको छैन, त्यही भएर सिङताममा चाहिँ एकदम मजाको फिल भइरहेको छ। नभए चाहिँ घामहरू लागेको बेलामा चाहिँ यहाँनिर बस्नु सक्दैन नि त। आज भने चाहिँ म तिमी तारको जानेछु साथीकोमा। भोक भोक पनि लाग्दैछ, मैले केही नखाइ पनि आएँ आज। अस्ति भर्खरै चाहिँ ऊ परनिर चाहिँ यहाँनिर चाहिँ मेला लागेको थियो, यहाँनिर चाहिँ मेला लागेको थियो, अहिले चाहिँ सक्दैछ। मलाई चाहिँ साँच्ची भन्दा अस्ति के भन्छ, मेरो छुनाहरूले चाहिँ मलाई मेरो साउन्ड चाहिँ मेरो भोइस चाहिँ त्यस्तो सुनेको छैन भन्दै थियो नि त। त्यही भएर आज चाहिँ म बोल्नु धेरै ट्राई गर्दैछु। अन्त खै के भएर म त्यस्तै सानो बोली पठाउँछु नि त गाइस। अब चाहिँ म गाइस ठुलो बोल्ने कोसिस गर्छु। अनि अब मलाई भोक पनि लाग्दैछ, यसो खाजासाजा खानु जानुपर्छ होला गाइस। गाइस म यहाँ पानीपुरी खान आइरहेको छु। हेर्नुहोस् तपाईँ हाम्रो दिदीले बनाइदिनुहुन्छ। कतिको थियो? 20 हो? 20 दिनु न, बेसी पनि खाइहाल्छु कि म भाइ। यो चाहिँ बनाइदिनुहुन्छ हो। हेलो, नाना चाहिँ मिठो बनाउनु हुँदैछ दिदीहरूले। टेन कज मैले त फेरि टेनको खाएँ। म्याडम, हेलो हेलो, एउटा पुग्छ एकछिन, नौ पाँच मिनट बाद है। यहाँनिर चाहिँ मिठो बनाउनु छ पानीपुरी, तपाईँहरूमा आएर खानुहोस्। थ्याङ्क यू दिदी। अब चाहिँ म बजारतिर जाँदैछु। म खासमा खाने सघा चाहिँ यहाँ हो, आज बन्द रहेछ दोकान। सिङताम बजार त यस्तै छ गाइस, हेर्नुहोस्। आई लभ सिङताम भन्ने चाहिँ यहाँ छ। अब चाहिँ म खाजासाजा पनि खाजा के पानीपुरी खाएर पनि आइसकेको छु। अब अविनाशलाई फोन गरेर
गाडी कति बेजाउँछ भनेर सोध्नु पर्छ। के अरे सिङतामा बस्यो भने चाहिँ गरमले पाक्छ कि, त्यही भएर चाहिँ गाइस पानीपुरी चाहिँ ओभर पिरो रहेछ तर मिठो रहेछ, मिठो चाहिँ। तर मैले सोचेको त्यो जग्गामा चाहिँ मैले खानु पाइनँ नि दाजु, जुन मैले सोचेको थिएँ नि गाइस त्यसमा चाहिँ खानु पाइनँ, अर्को जग्गा खाएँ मैले। नभए त्यो दाजुले त्यहीँ बनाउँथ्यो नि त, म एभ्री टाइम म सिङतामहरू आउँदाखेरि पानीपुरी खानुलाई म त्यहीँ जान्थेँ हो गाइस। त्यसले गर्दाखेरि चाहिँ गाइस अहिले चाहिँ म यहाँनिर फाउन्टेनको यहाँनिर आएर बसिरहेको छु। अब चाहिँ अविनाशलाई फोन गर्छु, त्यहाँदेखि फेरि पनि म भिडियो गर्नेछु है गाइस। प्लस लु गाइस, मैले चाहिँ अविनाशलाई फोन गरिसकेँ तर खै गाडी त 12 बजी मात्रै हिँड्छ अरे हो, त्यही भएर अब मलाई अल्छी भयो, कहाँ जाउँ भयो मलाई कि। सिङतममा त्यस्तो डुल्ने जग्गै छैन नि त गाइस, त्यही भएर अल्छी लाग्यो मलाई गाइस। अब गाइस म चाहिँ यहाँनिर गाडीमा आइसकेको छु, मेरो ब्याट्री सक्नु आँटेको छ, त्यही भएर म तपाईँलाई घर पुगेर देखाउँदैछु है गाइस। फाइनली म गाइस अविनाशकोमा पुगिसकेँ, अनि के अरे अहिले अलिक चार्ज भइरहेको छ मेरो फोन, त्यही कारण मैले त्यो अघि कन्टिन्यू ब्लग गर्न सकिनँ गाडीमा, त्यसको लागि सरी है गाइस। अनि यहाँनिर चाहिँ वेदर यस्तो छ, पुरा चिसो छ यता, यहाँ यता पहाडी चाहिँ तिमीतालको पर्छ, त्यहाँ म जानेछु, म त्यहाँको पनि तपाईँलाई म ब्लग बनाउनेछु। अनि गाइस आजको भिडियो चाहिँ त्यस्तो खासै राम्रो बनाउनु सकिनँ हो गाइस, अन्त ल गाइस आजको भिडियो चाहिँ त्यस्तो खासै भएको छैन मलाई पनि थाहा छ हो, त्यही कारण चाहिँ गाइस आजको ब्लग यति नै थियो। Thank you for watching.